राजकुमार भ्यागुतो। एका देशमा एउटा समय त्यस्तो थियो जति बेला सबैको सबै चाहनाहरू पुरा हुने गर्थ्यो। त्यति बेला एउटा राजाको एउटी सुन्दर छोरी थिइन्। तिनी असाध्यै राम्री र माया गर्न लायकी भएकीले राजाले तिनको हरेक चाहना पुरा गरिदिन्थे। बुबा, पुरानो खेलौनाहरूसित खेल्दै खेल्दै मलाई दिक्क लागिसकेको छ। मलाई कुनै नयाँ खेलौना दिनुहोस् न। ओहो, मेरी प्रिय छोरी, तिमी त मेरा लागि अमूल्य छौ। त्यसैले म तिमीलाई एउटा यस्तो अनमोल खेलौना दिन्छु जुन मलाई मेरो हजुरबाले म सानो छँदा दिनुभएको थियो। राजाले आफ्नो स्वर्ण टुकुटी खोलेर चम्किलो सुनको बल निकालेर दिन्छ। ल, यो बल लिऊ। सूर्यको प्रकाशमा यो सूर्य झैं चम्किलो देखिनेछ। ज्यादै अनमोल छ, नहराउनु नि फेरि। धन्यवाद बुबा, तपाईँ यो संसारकै सबैभन्दा असल बुबा हुनुहुन्छ। राजकुमारी बगैँचामा गएर खेल्न थाल्छिन्। बल गोडेपछि तिनी पनि त्यसकै पछि दौडिन्छिन्। अचानक त्यहाँ एउटा नराम्रो भ्यागुतो आउँछ। जाऊ यहाँबाट तिमी फोरी भ्यागुतो। झाडी पछाडिबाट हेरिरहेको थिएँ र तिम्रो सुन्दरताबाट असाध्य प्रभावित भएँ। के मलाई साथी बनाउँछौ अनि खेल्ने अनुमति दिन्छौ? यस्तो कुरा तिमीले सोच्नसम्म पनि कसरी सक्यौ? म तिमी जस्तो कुरूप घिनलाग्दो भ्यागुतोसित खेल्दिन। म त यो संसारकै सबैभन्दा सुन्दर युवती हुँ। म किन तिमी जस्तो नराम्रो भ्यागुतोसँग खेल्छु र? म उफ्रिन सक्छु, हाम पाल्न सक्छु, म पौडिन सक्छु अनि बल समात्न सक्छु। तिमीसित खेल्न उपयुक्त छु म। तिमी जस्तो फोरी भ्यागुतोसित खेल्नु भन्दा त एक्लै खेल्छु। यसरी रिस पोखेर राजकुमारी भ्यागुतोबाट छुटकारा पाउन आफ्नो दरबार फर्कन्छे। अर्को दिन पनि तिनी फेरि बल खेल्नका लागि एउटा सुनसान ठाउँको इनार नजिकको रुखमुनि पुग्छे। कति शान्त र रमणीय ठाउँ रहेछ यो। त्यो डरलाग्दो भ्यागुतोले मलाई यहाँ देख्न सक्दैन। अनि तिनी त्यही बसेर बल खेल्न थाल्छे। बल उफार्दै समात्दै खेल्दा खेल्दै बल उफ्रिएर माथि जान्छ र सूर्यको प्रकाशको चमकले केही थम्याउन नसक्ने हुन्छ। अनि त्यो बल फर्केर राजकुमारीको हातमा नपरिकन जमिनमा बज्रिन्छ र त्यहाँबाट उछिटिएर इनारमा खस्छ। ओहो नाइ, मेरो स्वर्ण बल! हे परमेश्वर, यो त साह्रै गहिरो छ। यो गहिरो इनारमा मैले मेरो बल कसरी खोज्ने? तिनी त्यही बसेर रुन थालिन्, रोइ नै रहिन्। यसै बीच तिनले त्यहाँ कसैको आवाज सुन्छे। के भयो तिमीलाई राजा केशुपुत्री? तिम्रा आँसुले पत्थरको पनि मुटु पगाल्ला जस्तो छ। त्यो आवाज कहाँबाट आएको हो भने चारैतिर हेर्छे। ए, तिमी पो कुरूप भ्यागुतो? म त यस कारण रोइरहेकी छु कि मेरो सुनौलो बल यो इनारमा खस्यो। केही छैन, म मद्दत गर्न सक्छु, तर फेरि त्यो बल हातमा आयो भने मलाई के दिन्छौ त? तिमीले जे चाहेको दिन्छु प्रिय भ्यागुतो। मेरा वस्त्रहरू, बहुमूल्य मोती र जुहारात, वा मैले पहिरेको यो मुकुटसम्म पनि दिन्छु। तिम्रा वस्त्रहरू, बहुमूल्य मोती, हिरा जुहारात अनि यो मुकुट मेरो लागि काम लाग्दैन। तर मसित मित्रता गाँस्यौ भने, मसित सङ्गत गर्छौ अनि सँगै खेल्छौ अनि तिमी सँगै एउटै टेबलमा बसेर तिम्रै थालमा खाना दिन्छौ र एउटै कपमा पिउन दिन्छौ र एउटै ओछ्यानमा सुत्न दिन्छौ भनेर मसित बाचा गर्यौ भने मात्रै म पानीमा हाम फाल्छु अनि तिम्रो लागि त्यो सुनौलो बल लिएर आउँछु। भ्यागुतोको चाहनाको लामो सूची देखेर राजकुमारी दिक्क हुन्छे। तर सुनौलो बल पाउनको लागि भ्यागुतोसित नम्रतापूर्वक व्यवहार गर्ने निर्णय गर्छे। ल हुन्छ, तिमीले चाहेको सबै गर्छु, मेरो यो बाचा भयो। यदि तिमीले मेरो बल ल्याइदियो भने मात्र। राजकुमारीको बाचा सुन्ने बित्तिकै भ्यागुतो त्यहाँबाट इनारमा हाम फाल्छ। केही समयपछि फेरि सतहमा देखा पर्छ। उसले आफ्नो मुखमा च्यापेर ल्याएको बल चौरतिर फालिदिन्छ। आफ्नो अनमोल वस्तु फेरि पाएर राजकुमारी प्रफुल्ल हुन्छे र बल टिपेर त्यहाँबाट भाग्छे। मलाई पनि सँगै लिएर जाऊ, म तिमी जसरी दौडिन सक्दिन। तर राजकुमारीले त्यसको कुनै वास्तै गर्दैन। अर्को दिन राजकुमारी राजासँग बसेर स्वर्ण थालमा भोजन गरिरहेको बेला टोकामा कसैले टकटकाएको आवाज आउँछ। ओ राजकुमारी, मलाई भित्र आउन देऊ। राजकुमारी उठ्छे,
को आएको रहेछ भने टोका खोलेर हेर्दा त्यहाँ त्यही सानो भ्यागुतोलाई देख्छे। तिमी फोहोरी प्राणी, यहाँसम्म आउने हिम्मत कसरी गर्यौ तिमीले? तिनले रिसाएर टोका बन्द गर्छिन् र असहज महसुस गर्दै आफ्नो टेबलमा बस्छिन्। राजाले तिनको असहजता महसुस गर्छ। मेरी प्रिय छोरी, तिमी किन यसरी डराएकी? के ढोका बाहिर कोही राक्षस आएर तिमीलाई उठाएर लैजान बोलाएको हो कि? होइन बुबा, बाहिर त डरलाग्दो भ्यागुता छ। अनि त्यो भ्यागुतो किन आएको त? बुबा, हिजो छ नि जब म इनार छेउ बसेर सुनौलो बल खेल्दै गर्दा इनारमा खसेको थियो र त्यही भ्यागुतोले मलाई त्योसित सङ्गत गर्नुपर्ने सर्तमा बल इनारबाट ल्याइदिएको थियो। मैले त्यसलाई वचन दिएकी थिएँ, तर मैले सोचेकै थिइनँ कि त्यसले बल ल्याउन सक्छ। तर अहिले त्यो बाहिर आइपुगेको छ र भित्र आउन खोज्दैछ। राजा किशुपुत्री, मेरो लागि ढोका खोल, तिमीले मसित बाचा गरेकी थियो। हेर, एकपटक बाचा गरेपछि त्यसलाई पुरा गर्नुपर्छ। जाऊ, ढोका खोल र त्यसलाई भित्र आउन देऊ। अनि तिनी गएर ढोका खोल्छिन्। भ्यागुतो उफ्रेर भित्र पस्छ, तिनको पछि पछि आउँछ, टेबुलसम्म पुग्छ। धन्यवाद राजकुमारी, अब उठाएर टेबुलमा राख। राजकुमारीले भ्यागुतोलाई क्रोधित मुद्रामा हेर्छ, तर आफ्नो बुबाको अनुहारमा रिस देखेर त्यसलाई माथि राखिदिन्छ। अब हामी सँगै खान सक्छौँ। राजकुमारीले मन नलागी नलागी खान्छ भने भ्यागुतोले प्रफुल्ल मुद्रामा खान्छ। मलाई अलिकति सुप दिनुहोस् न कृपया, यो एकदम मिठो छ। यति मिठो सुप त मैले कहिले खाएको थिइनँ। भ्यागुतोले फेरि सुपको कटौरा रित्याउँछ भने राजकुमारीको भने घाँटीमै केही अड्के जस्तो हुन्छ। धेरै धेरै धन्यवाद राजकुमारी, मैले आजलाई पुग्ने खाएँ, म थाकि पनि सकेँ। त्यसैले मलाई आफ्नो कोठासम्म लैजाऊ, मेरो लागि नरम बिछौना तयार गर अनि हामी सँगै त्यसैमा सुत्नु पर्छ। भयो, तिमी अहिले यो दरबारबाट गइहाल त फोरी। मेरी प्यारी छोरी, यस्तो वचन एउटा राजाको छोरीको लागि सुहाउँदैन। तिमीले भ्यागुतीसित बाचा गरेकी थियौ, त्यसैले त्यो सब पुरा गर्नुपर्छ। राजकीय परिवारले एकपटक बाचा गरेपछि त्यो फेरि फेर्नु हुँदैन, यही हाम्रो परम्परा हो, यसलाई हामीले पालना गर्नुपर्छ। तिनले भ्यागुतोलाई औँलाहरूले समातेर सिरी चढ्छ अनि कोठाको एउटा कुनामा राखिदिन्छ। तिमी आज रातभरि यही बस, नत्र तिमीलाई म भोलि घना जङ्गलमा लगेर फालिदिनेछु। म त थाकिसके, म तिमी जस्तै आरामसँग सुत्न चाहन्छु। मलाई उठाउँछौ कि राजालाई यो सब भन्देऊ? त फोरी भ्यागुतो। तिनले भ्यागुतोलाई सम्पूर्ण बल लगाएर त्यहाँबाट खुम्ला पछारिएपछि तत्काल त्यसको मृत्यु हुन्छ। उठे मूर्ख भ्यागुता, यो सब नौटङ्की बन्द गर। राजकुमारीले त्यसलाई चकचकाउँछ, तर त्यो मरिसकेको हुन्छ। तिनले त्यसलाई आफ्नो हातमा उठाउँछ र रोइरहन्छ अनि भ्यागुतोलाई प्रेमपूर्वक चुम्बन गर्छ र अचम्म नै हुने गरी भ्यागुतोले आँखा खोल्छ अनि उफ्रिएर भ्यागुतो फुइँमा जान्छ। त्यो भ्यागुतो अचानक एकजना साथै सुन्दर लोभ लाग्दो आकर्षक आँखा भएको राजकुमारमा परिणत हुन्छ। ओहो, को हौ तिमी? त्यो सानो भ्यागुतो कहाँ गयो? चिन्ता नगर, म त्यही भ्यागुता हुँ र अहिले राजकुमार बनेको छु। म तिमीलाई सबै मेरो कथा भन्छु। म मानवको रूपमा रहँदा असाध्यै अभिमानी क्रूर थिएँ र एक दिन जङ्गलमा शिकार खेल्दै थिएँ, पशुहरू मार्दै थिएँ। अचानक वनपरी मेरो सामान्यमा आइपुगिन्। ए दुष्ट र निर्दयी मानव, यी पशुहरू कुनै तिम्रा खेलौना होइनन् खेल्नको लागि। यिनीहरू पनि तिमीहरू जस्तै प्राणी हो। परमेश्वरले यो सुन्दर प्रकृतिको सिर्जना गर्नुभएको छ, यसैको नाश गर्दैछौ? यिनीहरूले तिमीहरूलाई चोट दिएको छ? तिमीले मसित यसरी कुरा गर्ने हिम्मत कसरी गर्यौ? म को हुँ थाहा छ तिमीलाई? म यो राज्यको राजकुमार हुँ। यो जङ्गल सबै मेरो स्वामित्वमा पर्छ। सबै रुखहरू, सबै पशुहरू अनि यो भूमिमा भएका सबै थोकहरू मेरो हो। अभिमानी राजकुमार, प्रकृति त परमेश्वरको हुन्छ। यो संसार सृष्टि परमेश्वरले गर्नुभएको हो, तिमीले होइन। निरीह प्राणीहरूको हत्या गर्ने कुनै अधिकार तिमीसँग छैन। अब अति भए, अगाडिबाट हट। अचानक त्यो वनपरी ठुलो र अग्लो मैलामा परिणत हुन्छ। तिनलाई देखेर राजकुमार तर्सन्छ।
हे दुष्ट अभिमानी मानव, म तिमीलाई एउटा सानो ब्यागु तो बनोस् भनी श्राप दिन्छु। तिमीले आफ्नो भोजनको लागि बिचरा हरिणीको शिकार गर्न खोजे जस्तै सर्पले पनि तिमीलाई शिकार गर्न खोज्छ। अनि तुरन्तै राजकुमार भ्यागुतोमा परिणत हुन्छ। ओ, यो तपाईले के गर्नु भएको मन परी, म हात जोड्छु। कृपया मलाई क्षमा गर्नुहोस्। म अब कहिले प्रकृति आमालाई हानि गर्दिन भनेर वाचा गर्छु। म सबै प्राणी प्रति दया भाव गर्दछु। म वाचा गर्छु, माफ गर्नुहोस्। मलाई लाग्छ कि तिमीले आफ्नो भूल स्वीकार गर्यौ, तर तिम्रो अभिमानलाई दण्ड नदी छोड्नु हुँदैन। म तिमीलाई केही उपाय भन्नेछु। हुन्छ, कृपा गर्नुहोस्, म आफूलाई पुष्टि गर्छु। तिमीले यस्तो राजकुमारीलाई खोज्नु पर्नेछ कि जसले निरीह प्राणीहरूलाई घृणा गरोस्, अनि विश्वास दिलाऊ उसले तिमीलाई दया गरोस्। यदि तिमीले एकजना मानवको हृदय मात्र परिवर्तन गर्न सक्यौ भने पनि फेरि तिमी राजकुमार बन्नेछौ। आफू त्यसरी निर्दयी बनेकोमा राजकुमारी लज्जित हुन्छे। दुखी नबन सुन्दर राजकुमारी, अब मसित बाचा गर कि कहिले कसैको अपमान गर्ने छैनौ। सबैसित तिमी नम्र व्यवहार गर्नेछौ। हुन्छ, म त्यस्तै गर्छु। ल, यो त राम्रै भयो। अब तिमीले सबैसित दया भाव राख्छु भनेकी छौ, के म तिमीसित एउटा कुरा माग्न सक्छु? अवश्य, तिमी जे चाहन्छौ। तिमी जस्तो सुन्दर युवती मैले अहिलेसम्म कहिले भेटेको छैन। म तिम्रो प्रेममा परिसकेँ। के तिमी मसित बिहे गर्छौ राजकुमारी? बिना कुनै संकोच सुन्दर राजकुमारीले आकर्षक राजकुमारको प्रस्ताव स्वीकार गर्छे। आफ्नो बुबाको अनुमति लिएर तिनीहरूले विवाह गर्छन्। तिनीहरूले हरेक दिन पशुलाई खुवाउन थाल्छन् अनि प्रकृतिको सृजनाको पनि हेरचाह गर्न थाल्छन्। वनपरीले यो सब हेरिरहेकी हुन्छे र यो देखेर खुसी हुन्छे। राम्रो गर्यौ मेरो प्रियहरू, तिमीहरूले आफूलाई दिव्य मानवको रूपमा पुष्टि गरेका छौ। दिव्य मानवता सबै मानवमा रहेको हुन्छ। जो प्रकृतिलाई प्रेम गर्न सक्छ उही दिव्य मानव बन्न सक्छ। परमेश्वरले तिमीहरू दुवैजनालाई सधैँ आशीर्वाद दिनुहुनेछ। त्यसपछि त्यो दम्पतीले आशिष पाए र सधैँ खुसी साथ जीवन बिताए।